नमस्कार सबैजनालाई। आज मैले पटक पटक पिसाब आउने समस्याको बारेमा कुरा गर्दैछु र सँगसँगै कसै कसैलाई समयमा पिसाब आउँदैन भने खोजेको समय पिसाब आउँदैन र ब्ल्याडर फुल हुन्छ र तुरु तुरु पिसाब आउँछ, अलिकति थोरै थोरै आउँछ, झन् दुःख दिन्छ। त्यो पनि दुइटै कम्बाइन गरेर कुरा गर्छु र आज दुई भाग हुन्छ यो। आज पहिलो भाग हो, पहिलो भागमा कति समय हेर्न सक्छु अन्त बाँकी रहेको भोलि 8 बजे बिहान प्रेजेन्ट गर्छु। राइट, थोरै ढिलो भयो, आज अलिक चाँडै आउनु पर्ने थियो, सरी फर द्याट। सुरु गर्नुभन्दा अगाडि मैले एउटा केही पिक्चर देखाउँछु सधैँ झैँ। यो युरिनरी ट्र्याक इन्फेक्सनमा पनि मैले कुरो गरेको थिएँ, तपाईँहरूलाई याद छ होला। हाम्रो शरीरमा जब रगत सञ्चार भइसकेपछि मुटु हुँदै शरीरभरि पुगेर अल्टिमेटली यो किडनीमा यसरी रक्त नली हुँदै किडनीमा आउँछ र यहाँ फिल्टर भएर झरेर यो युरेटरबाट झरेर ब्ल्याडरमा आउँछ र ब्ल्याडरबाट तल आउँछ, बाहिर निस्किन्छ है। र यो मैले देखाउँदाखेरि तपाईँले राम्रोसँग देख्नु भएको छैन, कमेन्ट गर्ने देख्नु भएको छैन भने राइटतिर स्वाइप गर्नुहोस्, राम्रोसँग देखिन्छ। ओके, र तर यति सिम्पल छैन यो कुराहरू। हुन त ग्राभिटीले पानी खायो अनि सरर अल्टिमेटली यहाँ पुग्छ, अनि पुगेपछि सरर ओर्लिन्छ, यहाँ आउँछ अनि भरिन्छ अनि सरर ओर्लिन्छ जस्तो लाग्ला, तर त्यति सजिलो छैन नि यो है। त्यो ती प्रक्रियाहरू धेरै हुन्छन्, ती प्रक्रियाहरूमा समस्या भएर नै ती धेरै पिसाब लाग्ने वा भनेको समयमा पिसाब नहुने समस्याहरू हुन्छन्। मैले तिनीहरूलाई तिन भागमा विभाजन गर्ने प्रयास गरेको छु, आज अलिक पछितिर भन्छु। सुरुमा मैले भन्न चाहे यो ब्ल्याडर मा लगभग आधा जति भरिएपछि सानो ब्ल्याडरलाई यो ब्ल्याडर मात्रै हो भनेर बुझ्नुलाई होइन, माथिको भाग हटाइएको छ र मुनिको भाग हटाइएको छ। ब्ल्याडरको लगभग यो 800 जति व्यक्ति हेरेर हुन्छ होइन, अराउन्ड 800 जति भरिन्छ रातिमा 800 जति थाम्न सक्छ ब्ल्याडरले। र यो आधा आधी जति भइसकेपछि अनि पिसाब फेरिन्छ, त्यहाँ कसरी फेरिन्छ भन्दाखेरि जब यो आधा आधा हुन्छ अनि यो अलिकति स्ट्रेच हुन्छ, अलिकति अब यो बलुन जस्तै जस्तै भयो नि, फुक्ने सुक्ने भइन्छ नि, आधाभन्दा अलिक धेरै हुन थालेपछि स्ट्रेच हुन्छ है। त्यहाँ स्ट्रेच रिसेप्टर भन्ने हुन्छ यहाँ, अनि त्यो रिसेप्टरले पछाडि ढाडको नसामा पठाउँछ, त्यही भएर ढाडको समस्या हुनलाई पनि पिसाबमा समस्या हुन्छ, पिसाब फेर्न गाह्रो हुन्छ कसैलाई है। अनि ढाडको सङ्केत पठाउँछ, एउटा त्यो प्रणाली छ, त्यो लगत्तै त्यो सङ्केत दिमागमा पनि जान्छ, अनि दिमागले पठाउने हो पिसाब फेर्न अथवा नफेर्न त्यो प्रक्रिया छ है। त्यो बारेमा एकदमै जान्नु जरुरी छ यो समस्याको बारेमा बुझ्नको लागि है। अलिक कम्प्लेक्स छ तर म सकेसम्म सजिलो तरिकाले बुझाउने प्रयास गरेको छु। ओके, हाम्रो पछाडिको ढाडको नसा र दिमागसँग सम्बन्धित छ भने बुझाउन खोजेँ मैले, त्यतिसम्म याद गर्नुहोस् अहिले है, म बिस्तारै बुझाउँछु। ओके, र अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भन्दा यो अहिलेको ब्ल्याडर हो यो है, यो ब्ल्याडर हो, यहीको चित्र कोरिएको छ भने अलिकति हल्का बढी एनिमेसन गर्न खोजिएको छ। यो मसल आएको युरेटर भयो है, ब्ल्याडरमा यो मसल हुन्छ, डिट्रोसर मसल लेखेको छ, ध्यान दिनुहोस् है, मसल ध्यान दिनुहोस् है, यो मस्कुलर एउटा अर्ग्यान हो यो। अनि यो मसल्स यो मसल चाहिँ खुम्चियो भने यसो प्रक्रिया हुन्छ आफ्नै, खुम्चिनुपर्छ पिसाब तल आउनलाई है। यहाँ सर भरिन्छ अनि मसल करक्क खुम्चिन्छ अनि यो प्रेसरले अनि पिसाब तल ओर्लिन्छ है। लगत्तै यहाँ दुईवटा भाग जानुहोस् है, यो भित्री भाग हो, यो बाहिरी भाग होइन, हाम्रो शरीरको भित्री भाग हो यो सबै, यहाँभन्दा मैले चाहिँ भित्री भाग हो। दुई किसिमको यहाँ स्पिन्चर भनिन्छ, मैले स्पिन्चर भन्दा पनि अब भ्याल भनेर बुझाउँदैन, ढोका भनेर बुझौँ, सजिलो हुन्छ त्यही बुझ्न है। स्पिन्चर भनिन्छ मेडिकल टर्ममा, तर भ्याल भनेर अथवा ढोका भनेर बुझौँ है। एउटा यहाँ हुन्छ, अर्को यहाँ तल हुन्छ है, यो मसल हुन्छ। जब भरिन्छ आधाभन्दा माथि आउँछ लगभग, त्यसपछि यो सङ्केत ढाडमा जान्छ। एउटा मसँग एउटा पिक्चर जस्तो लाग्छ यहाँ, अर्को पिक्चर पनि छ मसँग यहाँ, त्यसले बुझाउन सक्छु कि। ओके, यहाँ आधा भन्छ, यो सङ्केत ढाडमा जान्छ है, अनि ढाडले चाहिँ तुरुन्त यो माथिल्लोपट्टिको ढोका खोलिदिन्छ। यसले इमिडिएटली समरीमा भन्दा है, अलिक कम्प्लेक्स कुरा हो यो माथिपट्टिको ढोका खोलिदिन्छ, इन्भोलुन्टरी हो, हाम्रो कमिसन कन्ट्रोलमा छैन त्यो है। अनि यो फ्याट खोलिदिन्छ, पिसाब अलिक तलसम्म आउँछ, अझै अर्को ढोका छ, यो बाहिर निस्किसक्यो होइन पिसाब त। यो ढोका खोल्नु चाहिँ दिमागबाट सङ्केत आउनुपर्छ, दिमागबाट सङ्केत पछि यसले पठाउनुपर्छ। अनि दिमागको सङ्केत पठाएर तर यो ढोका खोल्ने कि नखोल्ने भन्ने भयो, तल्लो ढोका चाहिँ, बाहिर निस्किने ढोका चाहिँ है।
माथिको इन्भोलुन्टरी अटोमेटिक सट्ट हुन्छ, मुनिको चाहिँ मुनिको ढोका चाहिँ भलुन्टरी हाम्रो कन्ट्रोलमा हुन्छ। कहिलेकाहीँ झ्याप्पा आत्तिएको बेलामा, झस्काइदिएको बेलामा, कोही तनावमा भएको बेलामा पिसाब जान्छ नि कसैको। त्यो कारण के हुन्छ भन्दा छोटकरी बुझाउँदाखेरि, यो त यो भरिसकेपछि यो त अब इन्भोलुन्टरी हो, फट्ट खुलिहाल्छ है त्यसै आत्तिएको बेलामा। र मुनिपट्टि भोलुन्टरी हो नि, जुन चाहिँ दिमागमा सङ्केत गएर दिमागले सोचेर भ्याएर चाहिँ पिसाब फेर्ने कि नफेर्ने भन्ने चाहिँ निर्णय गर्ने नि, त्यो भ्याउ त्यसमा चाहिँ असर परिहाल्छ आत्तिएको बेलामा। अनि सट्ट अनि यो यसले मुनिको ढोका चाहिँ बन्द हुँदैन, बन्द भएर बस्न चाहिँ समय पाउँदैन है, एकदमै टाइट भएर बस्नको लागि पनि सङ्केतले नगर भन्ने कुरा हो। यो टाइट भए हुँदैन अनि लिक भइहाल्छ है, त्यो पनि बुझिरहनु है। माथिल्लो मैले बुझाउँदै गर्दाखेरि माथिल्लो चाहिँ हाम्रो हामीसँगमा खुबी हुँदैन यो रोक्ने, मुनिको हुन्छ है, जुन दिमागबाट ढाडमा हुँदै जाने। यदि तपाईँको ढाडमा दिमागमा समस्या अथवा दिमाग हुँदै आउने सङ्केत ढाडमा समस्या छ भने यो माथि पनि खुल्ने भयो, तल पनि खुल्ने भयो, पिसाब गइरहने, अथवा राम्रोसँग यो माथिको दुनियाँ समस्या आउँछ। मैले तपाईँलाई थो थोरै गरेर बुझाउँदैछु, कति बुझाउन सकेको छु है। अब नेक्स्ट नेक्स्ट मुभ हुन्छु, पिसाब फेर्नलाई ढाडको ढाडको नसासँग सम्बन्धित, दिमागसँग सम्बन्धित भनिरहेको छु है। र मैले अब क्लास किसिमको छुट्याउँछु, दुई तिन किसिमको छुट्याउँछु भनेको छु पिसाबको समस्याहरू, पटक पटक आउने समस्याहरू। पहिलो पहिलो यदि तपाईँलाई खोक्ने बित्तिकै है, कफ गर्ने बित्तिकै, अथवा हाँच्छ्युँ गर्ने बित्तिकै, एकदमै जोडले हाँस्ने बित्तिकै, र अलिक दौडेको एक्सर्साइज गर्ने अथवा केही सामान उचाल्दा, गाग्री उचाल्दाखेरि झ्याप्पै पिसाब आउँछ, थोरै भए पनि अलिकति पिसाब आएको छ। अब महिलाहरूलाई धेरै हुन्छ, त्यही भएर महिलाहरूले भन्नुहुन्न है, महिलाहरूलाई समस्या हुन्छ धेरै, किन भन्दाखेरि बच्चा पाउने बेलामा, बेबी डेलिभरी हुने बेलामा मुनिको मसल्सहरू, यो मुनिको मसलहरू हुन्छ, यो पेल्भिक एरियाको मसलहरू विक विक हुन्छ, धेरै जति जति धेरै बच्चा जन्मायो उति नै विक हुन्छ, अनि अरू समस्या नै हुन्छ। तर पिसाबको समस्यामा चाहिँ यो जुन मसल अघि मैले देखाएको थिएँ, हिरी मुनिको मसल, खास गरी पेल्भिक यो मसल भन्छ है, यति मसल पेल्भिक फ्लोर मसल लेखेको छु, लेखिसकेको छैन, हेर्नुहोस् है, ल पेल्भिक फ्लोर मसल हेरियो, यसमा चाहिँ असर हुन्छ है। अनि त्यही भएर खास गरी महिलामा, पुरुषमा पनि होला कुनै अरू कारणले होइन, पुरुषको पनि त्यहाँ के अरे मसल विक हुनसक्छ, खास गरी ओभरवेट भएकाहरू, एकदमै ओभरवेट भएकाहरू, उनीहरू मुनि एक्सर्साइज पुग्दैन कि है, र अरू अरू कारणले पनि हुनसक्छ होइन, तर महिलामा चाहिँ बढी हुनाले यो समस्या हुन्छ। यसलाई रोक्ने उपाय अथवा कम गर्ने उपाय थेरापीहरू हुन्छ, फिजिकल थेरापीहरू हुन्छ, त्यसको बारेमा म अर्को पटक सिकाउँछु, यदि महिलाहरू तपाईँलाई समस्या छ भने, पुरुषलाई छ भने पनि सिकाउँछु, पुरुषलाई पनि काम लाग्छ, महिला मलाई मात्र होइन है। यसलाई मैले टाइप वानमा राखेँ, पहिलो पहिलो टाइपमा राखेँ, स्ट्रेस इन्कन्टिनेन्स भन्छौँ जुन मेडिकल टर्ममा चाहिँ, स्ट्रेस इन्कन्टिनेन्स भन्छौँ, ओके टाइप वान हो। मैले अर्को पटक भिडियोमा भन्दाखेरि टाइप वान अथवा स्ट्रेस इन्कन्टिनेन्स भन्न खोजेको, खोक्ने बित्तिकै अथवा हाँच्छ्युँ गर्ने बित्तिकै त्यो के हुन्छ नि, एब्डोमेनमा चाहिँ प्रेसर पर्छ कि, तपाईँ याद गर्नुहोस् त, अथवा तपाईँले भुँडीमा दुखेको बेलामा, भुँडी दुखेको बेलामा हाँस्न पनि सक्नुहुन्न, खोक्न पनि सक्नुहुन्न नि, याद गर्नुभएको छ, भुँडी एकै दुखेको, कतै दुखेको बेलामा साइडमा कोखाको दुखेको बेलामा नहँसान मेरो कोखा दुखे भनिन्छौँ नि हामीले है, किनकि एब्डोमेनमा प्रेसर पर्छ, एकदम लिटरली प्रेसर पर्छ है। त्यो प्रेसर गएर एब्डोमेन ठ्याक भुँडी छ, भुँडीभन्दा ठ्याक्कै मुनि ब्ल्याडर छ, प्रेसर त तल जान्छ नि, त्यही भएर यो ब्ल्याडर मा यो पनि धकालिन्छ, अनि तल धकाल तल यो ब्ल्याडर, सरी म फेरि देखाउने प्रयास गर्छु, यो ब्ल्याडर तल धकालिन्छ, धकालिएपछि धकालिएपछि यहाँ मुनिको त विक भएको छ प्रेग्नेन्सीको कारणले अथवा ओभरवेटको कारणले, माथि पनि प्रेसर भयो, तल विक भयो। नर्मल हामीलाई के हुन्छ भन्दाखेरि हाम्रो त स्ट्रङ हुन्छ, यो हाम्रो स्ट्रङ भएपछि त हामीलाई हाँच्छ्यौँ गर्दा, खोक्दा, हाँसो उठ्दा अथवा के गर्दाखेरि प्रेसर परे पनि वी क्यान होल्ड इट, के हामीले होल्ड गर्न सक्छौँ, तर कति महिलाहरूले सक्नुहुन्न, ओके अरूलाई भन्नु पनि होला, थोर थोरै समय हुन्छ, महिलाहरूले भन्दा पनि भन्दैनन्, त्यो पिसाब निस्किने कारणले गर्दा इन्फेक्सन भएर दुनियाँ समस्या हुन्छ, तर अन्तिम अवस्थामा हुन्छन् महिलाहरूले भन्दैनन् पनि, नेपालको केसमा झन् भन्दैनन्, ओके। त्यो एउटा टाइप वान थियो है, यसरी पिसाब झपझप आउने हुनाले जस्तै रमाइलो गर्ने ठाउँमा नजानेदेखि बाहिर घुम्न नजाने, बिहाबारीहरूमा रमझम हुनुमा नजाने, त्यस्तो कति उनीहरूले सोसियल कुराहरू कति लिमिट भएको हुन्छ, उसलाई भन्दैनन्, आफूमा चाहिँ लिमिट भएर बसिया हुन्छन् है, प्याडहरू लगाएर बस्न पर्ने त्यस्तो हुन्छ, दुनियाँ कुराहरू सोच्नु पर्छ त्यस्तो महिलाहरूलाई, कति गाह्रो छ। अलराइट, अब अर्को कुरा, अर्को त्यो कजेसहरू पनि भनेकै कारणले हुन्छ भने, दोस्रो चाहिँ मैले अर्ज इन्कन्टिनेन्स भन्छु, दोस्रोको लक्षणहरू कस्तो हुन्छ भन्दाखेरि, पिसाब चाप्यो
अनि चाप्ने बित्तिकै गइहाल्न पर्ने, लाइक अ लिटरली. अब अहिले चाप्यो, अहिले भर जानु पर्ने. नर्मललाई त्यस्तो हुँदैन नि. अहिले पिसाब छ, एकदमै जानु मन लागेको छ भने कति पानी खाएको छ डिपेन्ड त हुन्छ. केही मिनट त कुर्न सकिन्छ नि, 2 मिनट, 1 मिनट, 2 मिनट, 5 मिनट, कसैले 20-30 मिनट कुर्न सक्लान्, कतिको चाहिँ ब्ल्याडर फुल्छ. आधाभन्दा माथि भरिएपछि जान मन लाग्छ, दिमागमा सङ्केत पुग्छ भनेको थिएँ मैले, होइन? तर यो टाइपको दोहोरो टाइप भनेको छु है, सम्झिनुहोस्। पिसाब चाप्यो, भर्खर जानु पर्यो, नत्र बाहिर निस्क्यो निस्क्यो है, एकदमै अर्ज हुन्छ अनि जान परिहाल्छ, दे कान्ट स्टप है, इन्भोलुन्ट्री लस हुन्छ, पिसाब अलिकति भने चुहिहाल्छ. पहिलो टाइपमा के थियो, खोक्दाखेरि अरू दुनियाँको एब्डोमिनलको प्रेसर भएर. यो चाहिँ यो यसमा के हुन्छ भन्दा, मैले मसल देखाएको थिएँ, याद गर्नुहोस् भनेको थिएँ मैले, याद छ? यो डिट्रुसर मसल, यो मसल लेयर भनेको थिएँ, यो ब्ल्याडरको है मसल लेयर भनेको थिएँ. यसको काम के हो भन्दाखेरि, खुम्चिदिने. जब यो पिसाब यहाँ माथि माथि आउँछ, पिसाब बाहिर रिलिज गर्न पनि त यो माथिबाट प्रेसर जान पऱ्यो नि, मुनिको खुल्छ है. पिसाब आउने बेलामा यो मुनिको यो यो यसले रिल्याक्स भइदिन्छ, यो पनि खुल्छ, यो माथि झर्छ. यो प्रक्रिया बुझ्नुहोस् न, धकाले माथिबाट धकाली नै भयो, यो खुल्ने भयो माथि. पहिलो पहिलो ढोका भन्थेँ मैले, फर्स्ट स्पिन चाहिँ इन्टर्नल भयो त्यो, जुन इन्भोलुन्टरी हो, आफै खुलिहाल्छ, तपाईँसँग कन्ट्रोल छैन. दोस्रो चाहिँ तपाईँसँग कन्ट्रोल छ, तपाईँ खोल्नुहुन्छ है, ब्रेनबाट सङ्केत जान्छ, ब्रेनले ओभरराइड पनि गर्न सक्छ. त्यही हो तपाईँले यो यसले यदि यसले राम्रोसँग काम गर्नु, ब्रेनले काम सङ्केत पठाउनु भनेको ओभरराइड गर्नु हो. पिसाब गर गर भनेर यसले यसले प्रेस गरिरहेको हुन्छ, यो मसल नै कामै त्यही, यो तल धकाल्ने. तर तपाईँको होल्ड पावर भनेको चाहिँ यो एरिया हो कि, यो तपाईँको यो मसल स्ट्रङ छ भने यु क्यान होल्ड इट है. जति लामो समय होल्ड गर्न सक्नुहुन्छ, तपाईँले बुझ्नुहोस् कि तपाईँको यो मसल तरो छ. ओके, बुझाउँदैछु. यो दोस्रो टाइपमा पिसाब यो भरियो र यो त खुलिहाल्छ किनकि इन्भोलुन्ट्री छ. दोस्रोमा त दोस्रोले पनि होल्ड गर्न सक्दैन किनकि यसको यति धेरै प्रेस गर्छ कि यो मसलमै खराबी हुन्छ कि, यो दोस्रो टाइपको, यो खास गरी है यो मसल छ एकदमै कन्ट्रक्ट, एकदमै भइ छिटो भइदिने. र अर्को पनि के हुन्छ भन्दाखेरि, प्रायः यो माथि आधा आधी भरिएपछि 400-300-400 ml भइसकेपछि खुम्चिनु पर्ने ठाउँमा 50-100 ml हुन्छ खुम्सिहाल्ने, त्यो पनि कारण हो है. बुझ्नु भएको छ, मसलको यो जुन यो हाम्रो मसलको यो सङ्केत यो जानिन्छ धकालिन्छ भनेको थिएँ, 400-500 सम्म कुर्न पर्ने ठाउँमा 100 ml 50 ml खुम्चिहाल्ने अनि पिसाब गइहाल्नु पर्ने. अहिले भर्खर रेस्टरुम गराएको छ, बजारमा एउटा सामान किन्न जान पऱ्यो, 5 मिनट हिँडेको छ, उस्तै पनि पिसाब फेरि जान मन लाग्ने. अलिकति साइकोलोजी पनि हुन्छ फेरि है, साइकोलोजीले पनि त्यहाँ अलिकति गर्छ, किनकि आफूलाई यस्तो भइरहेपछि मलाई पिसाब चाप्छ, मलाई पिसाब चाप्छ भनेर दिमागमा पनि कुरा त हो. खासै कसै कसैले यस्तो अलिकति हुन्छ नि, मेन्टलसँग सम्बन्धित, मेन्टल भनेको मैले साइकोटिक भन्न खोजेँ होइन, हल्का साइकोलोजिकल समस्या छ नि, उनीहरू अझै बढी समस्या हुन्छ किनकि साइकोलोजिकल हो फ्याक्टर धेरै प्ले गर्छ. कसै कसैलाई हुन्छ नि, हामीलाई पनि ए कसैलाई पिसाब फेरि जान मन लागेको छ भने सोध्यो भने, अहिलेसम्म चाहिँ पिसाब नचापेको, अब चाहिँ जान मन लाग्छ नि, त्यही चाहिँ साइकोलोजी, किनकि दिमागको कुरा हो कि, किनकि अल्टिमेटली दिमागको पनि रोल हुन्छ यहाँ है. तर यस्तो व्यक्तिलाई खालि पिसाब फेरिरहनु पर्ने, खालि चाहिँ 50 ml हुने बित्तिकै यो मसल ओभर एक्टिभ भइदिइहाल्ने भएपछि त त्यसै त उनीहरू जानुपर्छ, त्यही माथि साइकोलोजिकल अलिकति समस्या छ भने झनै बढी गाह्रो हुन्छ. त्यही भएर कसै कसैलाई साइकोलोजिकल थेरापी पनि चाहिन सक्छ. ओके, कतिको बुझाउनु सकेँ मैले. दोस्रो टाइपको यिनीहरूलाई पनि के भयो, अब याद गर्नुहोस् त, पटक पटक पिसाब फेर्न लामो यात्रा गर्ने भएनन् है. अब लामो 2-4 घन्टा ड्राइभ त, अब गाडीमा जानु त, अब उनीहरू अब हस्पिटलै जानु पऱ्यो भने चाहिँ अरू कारण जानु पऱ्यो, नत्र भने सकेसम्म नजाने हुन्छन्, घरै बस्ने हुन्छन्, बरु घरमा त आफ्नो शौचालय हुन्छ, बाहिर नआउनु सक्छ है. दुनियाँ आफ्नो सोसियल लाइफदेखि वर्क काम पनि, अब काम गर्न उसको छोड्न पर्ने स्थिति हुनसक्छ, कस्तो काममा छ है, बाथरुम सजिलै पाइन्छ पाइँदैन, वा बाथरुम पाइने बाथरुम ब्रेक पाइन्छ पाइँदैन, काम हेरेर पनि हुने भयो है. ओके, तपाईँ अब 1 घन्टाको टिचिङ गर्नुहुन्छ, 1 घन्टाको टिचर भएको गर्नुहुन्छ, 15-15-20 मिनट रेस्टरुम जानुपर्छ भने त 1 दिन 2 दिन पो जानु होला, टेम्पोररी इन्फेक्सन छ भने, कहिले काहीँ अब मलाई यस्तो समस्या छ है विद्यार्थी हो भनेर भयो, नत्र भने अब दिनहुँ लाइफ नै त्यस्तो छ भने त अलरेडी तपाईँले उस्तै पनि जागिरै छोड्नुहुन्छ. कतिले जागिर पनि छोड्छन् वा आफूलाई मिल्दो जागिर गर्छन् कम तलबमा भए पनि, समस्या धेरै हुन्छ. र यो दोस्रो टाइपमा रातिमा, किनकि यो होल्ड यो मा 50 ml आउने 100 ml हुने बित्तिकै यो मसल कन्ट्र्याक्ट भइदिने हुनाले पिसाब त रातिमा पनि हुने भयो क्या, फेरि यो रातिमा पनि पिसाब फेर्नु उठ्नु पर्ने भइरहेको हुन्छ है, लिक भएर गइरहेर. ओके, मैले कारणहरू बुझाएँ होला, मसलको खास त्यो भयो. र अब यसको थेरापीको लागि कसरी, घरमा औषधि पनि पाइन्छ, औषधि यो यसलाई मत्थर गर्ने अरू औषधि पाइन्छ, त्यो बारेमा उपचार विधि मैले अर्को पटक भन्छु भोलि यसै बेलामा अथवा 8 बजे नेपाली समय बिहानमा है. यो दोस्रो टाइपको थियो र तेस्रो टाइपमा म भनिदिइहाल्छु. तेस्रो टाइप
ल ओभरफ्लो इन्कन्टिनेन्स भन्छु, तेस्रो टाइपकोमा पुरुषलाई धेरैलाई हुन्छ, महिलालाई पनि हुन्छ, हुन त ओभरफ्लो भन्छौँ हामीले, अघिल्लो अर्ज भन्छौँ, अर्ज हुने बित्तिकै जाइ गइहाल्न पर्ने भएर अर्ज भन्छौँ, अथवा ओभर एक्टिभ ब्ल्याडर भन्ने चलन छ आजकल है। तपाईँ युएस क्यानाडामा हुनुहुन्छ भने प्रायः विज्ञापन देख्नुभयो होला टिभीहरूमा, ओभर एक्टिभ ब्ल्याडर टिभीमा आइरहेको हुन्छ, चित्र पिक्चर महिला खास महिलालाई देखाउँछ प्रायः त्यहाँ। अब मैले भन्न खोजेको पुरुषलाई धेरै हुन्छ ओभरफ्लो अथवा डिस्टेनेट ब्ल्याडर भएको भयो भने है, मसँग पिक्चर छ कि छैन, ओके नभए म यस यही पिक्चर प्रयोग गर्न सक्छु मैले। यो तेस्रो टाइपमा याद गर्नुहोस्, पिसाब भरिन्छ भरिन्छ भरिन्छ, 400 ml भएपछि, अनुमान मैले एभरेजमा गर्दा 400 ml भएपछि यो कन्ट्र्याक्ट भएर यो पिसाब तल धकाल्नु पर्थ्यो हो, 400 ml यहाँ आधा आधा भएपछि धकाल्नु पर्थ्यो अनि यो खुल्नु पर्थ्यो, म मुनिको ढोका माथिको त अल्टिमेटली आफै खुलिहाल्छ होइन। तर यसमा के भइन्छ भन्दाखेरि आइदर ढाडको समस्याको कारणले, कसैको ढाडको नसा सङ्केत त माथिबाट आउने भयो नि नसा च्यापिएको कारणले, अथवा कोही कोही जन्मजातै अब स्पिना बाइफिडा भन्ने बिफिडा भन्ने समस्या ढाडको नसाको सम्बन्धी हुन्छ समस्या, त्यस्तो कारणले सङ्केत नगएर, वा पुरुषलाई भन्दाखेरि प्रोस्टेटको समस्या, कसै कसैलाई प्रोस्टेट बढेको छ नि, मैले आज प्रोस्टेटको पिक्चर यहाँ रहेछ आजमा चित्र है, यसरी यो प्रोस्टेट छ नि, यो पुरुषमा हुन्छ महिलामा हुँदैन है प्रोस्टेट, यो प्रोस्टेट बिच हुँदै यो नली जाने हो होइन, यदि प्रोस्टेटमा सुन्निएको छ टेम्पोररी इन्फेक्सन भएर केही कारणले, वा यो कोषहरू बढेको छ भने यो च्यापिन्छ, कोषहरू बढेपछि त यो स्पेस लिमिटेड हुन्छ क्या, प्रोस्टेटको क्याप्सुल जस्तै हुन्छ, टक्क बाहिर जान झप्पै बाहिर जाँदैन, कोष बढ्यो भने भित्रतिर धकालिने हो कि, यसरी भित्र धकाले चाहिँ के हो, त्यो पाइप त बिचबाट गएको छ, यो त पाइप त खुम्चिनी भयो कि अथवा स्मुथ हुने भएन, यो खुम्चिनी भएपछि ब्याक फ्लो हुने भयो, त्यही कारणले इन्फेक्सन हुन्छ भने मैले अघिल्लो भिडियोमा भनेको थिएँ। र यहाँ के भयो भने पिसाब ब्याक फ्लो हुन्छ अथवा पिसाब फेर्न एकदमै गाह्रो, सोझै नजाएर एकदमै क्रुकेट भएको हुनाले प्रोस्टेटको सुन्निएको अथवा ठुलो भएको बेनाइन प्रोस्टेटिक हाइपरप्लाइजिया भएकोहरूलाई पिसाब फेर्न अति नै मिहिनेत गर्नुपर्ने, थोरै थोर थोर चुहिने हुन्छ, र अरू ट्युमरहरू यहाँ भयो के अड्कियो अथवा स्टोन किडनी स्टोन छ भने, स्टोन किडनी स्टोन त मैले किडनीको माथि चित्र भएन यहाँ सुरुमा पिक्चरमा छ, म देखाउँछु ओके कति देखाउन मिल्छ, यसरी माथिबाट किडनी स्टोन झर्दै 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 ओर्लेर यहाँको छ, यो ठ्याक्कै यो बिचमा तल आउने बेलामा ब्ल्याडरमा पनि आयो, ब्ल्याडरबाट तल ओर्लेर यो युरेटरमा अड्कियो भने त है, यसरी युरेटरमा अड्कियो भने त के भयो भन्दा यहाँतिर अड्कियो भने त ब्याकअप हुने भयो नि त, थोरै भयो भने सानो आधा मात्रै अड्कियो भने त ब्याक फ्लो हुने भयो कसलाई, वा ट्युमर दुनियाँ कारणले यो अड्कियो भने भरिने भयो, अनि भर्दाखेरि पिसाब भर्खरै पिसाब फेरि गएको थोरै आएको छ, आएर बस्यो खाटमा अथवा एकछिन बस्यो, फेरि पिसाब चाहिँ चापिसक्यो अथवा फेरि चुहि जस्तो भयो, कतिको ड्रिबल अलिअलि चुहिरहेको हुन्छ पिसाब है, अन्डरवेयर फेरिरहनु पर्ने अथवा प्याडहरू, म पुरुषले पनि महिलाले चाहिँ प्याड लगाउनु पर्ने हुन्छ है, यो समस्या हुन्छ है। अब यसको कारणहरू त मैले अहिलेसम्म तपाईँ अनुमान पनि गर्नुभयो होला होइन, एउटा अघि त्यो यो मसल छ नि यो जुन चाहिँ खुम्चिनु पर्छ नि, जो पिसाब भरिएपछि यो खुम्चिँदैन, विक हुँदै जान्छ विभिन्न कारणले, कतिको कारणै थाहा हुँदैन है, यो राम्रोसँग खुम्चिँदैन, प्रेस नभए जस्तो होला पिसाब आउने भने फोर्स त यहाँ यसले फोर्स एप्लाई गर्ने हो, एउटा त्यो भयो, अर्को त यो अब्स्ट्रक्सनको कारणले भयो होइन, अर्को चाहिँ न्युरोलोजिकल के अरे यो समस्या, जस्तै कोही एक्सिडेन्ट भएर घाँटीमा चोट परेको, ढाडको पछाडि यो बोनमा चोट परेको भने हुन्छ नि, हराइ नचल्ने, एक हराइ नचल्ने, दुई खास गरी हात खुट्टै नचल्ने अवस्था भएकोहरू, सुतिरहने अवस्थाहरू, उनीहरूको त पिसाब फेर्न नि गाह्रो हुन्छ है। र अब बिचतिर अब स्कारहरू केही फर्म भएर भित्र दुनियाँ समस्याहरू भएको छ भने, जस्तै अब हाम्रो मुखतिर नि घाउ आउँछ नि, त्यस्तै त्यस्तै घाउहरू केही समस्याहरू त यहाँ पनि त आउनसक्छ नि बिचतिर है, अनि घाउ र स्कार टिस्यु भन्छ कि, जुन यस्तो मुलायम यस्तो कोषहरू नभइकन, जस्तै हाम्रो घाउ सन्चो भएपछि पछि कोट्याउनु मिल्ने खाले स्कार हुन्छ नि, बुझ्नु भएको छ मैले भनेको, त्यो अलिकति डेड टिस्युहरू हो, घाउ सन्चो भएपछि एकदम कोट्याउनु मिल्ने हुन्छ नि, त्यस्तै खाले पहिला घाउ थियो सन्चो भयो, कोट्याउनु मिल्ने खाले एकदम स्कार टिस्यु धेरै फर्म भएको छ भने त यो त मुलायम हुँदैन खुल्ने, बाधा बेदन गर्ने मैले अड्किदिन सके, स्ट्रिक्चर हुनसक्ने भयो यहाँ, र ब्याक फ्लो हुने भयो, र राम्रोसँग आउने भयो, धेरै समस्याहरू हुन्छ, सबैले एउटै किसिमले हुँदैन, धेरैलाई धेरै किसिमले हुन्छ है। र अब ढाडको समस्याहरू भयो भने अथवा अथवा यो नर्भ कनेक्सनहरूमा समस्या हुने त, अरू डायबिटिज भएकोलाई, डायबिटिज हुनलाई पनि त त्यो
यो नसाहरूमा समस्या हुन्छ, झमझमानी खुट्टा झमझमानीहरू तपाईँलाई थाहा छ होला, नसा नै हो जसरी ढाडो ढाडो हुँदै यसरी फर्केर भुँडीतिर आएको नसा त लोअर हुन्छ नि ग्रोइनतिर गएको नसाहरू त ढाडबाटै जाने हो, ती नसाहरूमा अप्ठ्यारो भएपछि अथवा नसाले राम्रोसँग काम नगरेपछि खासगरी मसिनो नसाहरू, अनि यहाँ यो सङ्केत पठाउने पनि हो त्यो खुम्च्याउनलाई नसा त्यो पनि खराब भएछ, यहाँ पनि खराब हुने भयो, पिसाब पनि राम्रोसँग फेर्ने भएन, र अर्को पार्किन्सन्स डिजिजहरूदेखि लिएर मल्टिपल स्क्लेरोसिस दुनियाँहरू नाम छ तपाईँहरूलाई, अब कम्प्लेक्स बनाउन चाहिँ धेरै जस्तो तपाईँले सुन्नुभएको ढाडमा एक्सिडेन्ट भएर अथवा कुनै कारणले तपाईँको ढाडमा समस्या भएको छ अथवा डिस्क, अहिले मैले यसोबारे भिडियो पोस्ट गरिसकेको छु, अब धेरै भन्न चाहिनँ, त्यसो भए पनि समस्या आउँछ। अब तपाईँलाई पिसाब अहिले मैले भने मध्येमा तीन टाइप मैले जेनरली त्यसरी डिभाइड गरेँ, त्यो हुने बित्तिकै तपाईँ डक्टरकोमा जानुभयो भने भर्खरै समस्या भएको भने डक्टरले पहिला त अब युरिन टेस्ट गर्ने भए इन्फेक्सनको कारणले पनि हुनसक्छ है, पिसाब इन्फेक्सन छ भने, मैले हिजो पोस्ट गरेको थिएँ युरिनरी ट्र्याक्ट इन्फेक्सन पिसाबमा सङ्क्रमण भयो भने पनि यो समस्याहरू पिसाब धेरै खास गरी पिसाब धेरै फेरि फेर्ने हुन्छ, पटक पटक जानुपर्ने हुन्छ केही समयको लागि, 4-5 दिन 5-10 दिन बढीमा, तर तपाईँको 1 महिनाभन्दा बढी भयो भने त्यो अब इन्फेक्सन भएन, त्यो अन्त अरू नै समस्या हो, यदि 1 महिनासम्म छ र इन्फेक्सन भयो भने तपाईँलाई ज्वरो आएर तपाईँ खाटामा लखरकै भइसक्यो हुन्छ, तपाईँ त सलाइन दिनुपर्ने अवस्था भइसकेको हुन्छ, तपाईँ हट्टाकट्टा हुनुहुन्छ 1 महिनाभन्दा बढी भइसक्यो भने तपाईँको अब त्यो इन्फेक्सन होइन भने जान्दा हुन्छ है, लगभग चाहिँ अनुमान त्यही गर्दा हुन्छ, त्यही पनि ब्लड टेस्टहरू पनि गर्छन् अरू केही कारण छ कि भनेर। त्यसपछि अब सरस्वती टेस्टहरू गर्ने भने खास गरी भने बिरामीले भनेको यस्तो यस्तो हुन्छ है मलाई लक्षण, जस्तै म खोक्छु अथवा यस्तो सामान उछाल्छु उठाउने बित्तिकै मलाई पिसाब थोरै चुहिन्छ भन्ने बित्तिकै के भयो टाइप वान है, टाइप वानमा के भन्थेँ मैले स्ट्रेच इन्कन्टिनेन्स भनेको थिएँ होइन, र कसैको चाहिँ पिसाब फेर्ने मन लाग्छ फेर्ने बित्तिकै मैले 1 सेकेन्ड पनि कुर्न सक्दिनँ 1 मिनट पनि कुर्न सक्दिनँ मेरो त चुहिहाल्छ भन्नु भयो, त्यो टाइप टू भयो, त्यो अर्ज इन्कन्टिनेन्स, अर्ज भन्ने बित्तिकै जानु पऱ्यो, र अर्को तपाईँ के भन्नुहुन्छ आउनुभयो अनि पिसाब थोरै चुहिन्छ पिसाब फेर्ने गर्ने राम्रोसँग गर्न सक्दिनँ, कहिलेकाहीँ पिसाब आएको पनि थाहा हुँदैन चुहिएपछि मैले थाहा पाउँछु, अथवा ब्ल्याडर एकदमै डिस्टेन्ट भएको एकदमै ब्ल्याडर पनि फुल भयो जस्तो महसुस हुन्छ भन्नुभयो भने त्यो ओभरफ्लो अथवा डिस्टेन्डेड ब्ल्याडर भयो जस्तो भयो है, त्यत्तिकै भरमा पनि धेरै पत्ता लगाउन सकिन्छ, तैपनि अब त्यो अल्ट्रासाउन्ड गरेर ब्ल्याडर स्क्यानिङ भइन्छ, बकाइदा ब्ल्याडर स्क्यान गरेर के अरे पिसाब फेरेर आएपछि अझै पनि त्यो ब्ल्याडरमा कति पिसाब छ मैले यसो देखिरहेको छु तर स्क्रिनमा देखिरहन्छ सरी अनुमान गर्न सकिन्छ होइन, क्याथेटर लगाएर गर्न सकिन्छ, कहिलेकाहीँ अल्ट्रासाउन्ड गर्नुपर्ने हुन्छ, पहिला नर्मलबाट गर्ने अल्ट्रासाउन्ड गर्ने होइन सिम्पलबाट सुरु गरेर जाने त्यसले पत्ता लगाउन सकेन भने गएर अब सिस्टोस्कोपी भन्छौँ सिस्टोस्कोपी तपाईँलाई मैले अस्ति पनि पिक्चर देखाएको थिएँ भित्रै गएर बकाइदा यसरी ट्युब गएर भित्रै गएर एकदमै पिक्चरमा मजासँग भित्र कस्तो स्ट्रक्चर छ के छ भने हेर्दै हेर्दै माथिसम्म ब्ल्याडरसम्म पुगेर के छ सबै भित्रपट्टि खास गरी अब कुनै ट्युमरहरू छ कि कोषहरू बढेको छ कि केही छ कि भनेर हेर्न मिल्छ है, सिस्टोस्कोपी गर्नुपर्ने डक्टरले यस्तो गर्नुपर्छ भनेर पनि भन्छन् होइन, कसै भएन भने त्यो मात्रै त्यसले पनि भएन भने त सिटी स्क्यान गर्नुपर्ने हो कि अर्को आइबिपी भन्ने हुन्छ इन्ट्राभेनस पायलोग्राम भनिन्छ त्यो किन किडनी किडनी समय माथि खराब भएको छ कि भनेर इन्ट्राभेनस पायलोग्रामको चित्र पनि छ जस्तो लाग्छ मलाई है, यसरी पुरै एक्सरे यस्तै पुरा डाई पटेर नसाबाट एउटा औषधि दिएर अनि शरीरभरि फिजाएपछि नै एक्सरे लिएर किडनीमा यो माथि किडनी हो यो किडनीमा केही खराबी छ कि अथवा यो ओर्लिनीमा केही खराबी छ कि अथवा यो ब्ल्याडर हो ब्ल्याडरमा के खराबी छ भनेर हेर्नुपर्ने हुन्छ। ओके मैले आज यतिमै रोकेँ, तिन टाइपको मैले भने, तपाईँहरूले अब अर्को पटक मैले भिडियो पोस्ट गर्दाखेरि मलाई कुन टाइपको होला भनेर अनुमान गर्नु पऱ्यो है, र अर्कोमा कसरी प्रिभेन्ट गर्ने यो समस्या हुनै नदिने कसरी के गर्ने भयो भने औषधि उपचार के छ र घरमा के गर्नुपर्छ तपाईँले भन्ने कुरो म अर्को भिडियोमा राख्छु, कृपया यो भिडियो सेयर गरिदिनु होला अरूलाई काम लाग्न सक्छ तपाईँलाई काम नलागे पनि, र भोलिको भिडियो हेर्न चाहिँ वेट गर्नु होला, अलराइट सी यु अल सी यु नेक्स्ट टाइम।